brought to you by YY Gyan Jyoti Pustakalay, Shikshit Nepali, Samriddha Nepal. नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा, म सुषमा श्रेष्ठ. पुरूषले मात्र गर्ने छाप लागेका धेरै पेशा व्यवसायमा महिलाको उपस्थिति बढ्दो छ. सवारी चालक, सेना, वैदेशिक रोजगार, सुरक्षा गार्ड जस्ता पेशामा महिलाहरू अगाडि आएको धेरै भएको छैन. महिलाकै लागि भनेर बुझिने नर्सिङ, एयर होस्टेस, ब्यूटी पार्लर लगायतका पेशालाई आफ्नै पेशामा राख्न सफल महिलाहरू पछिल्लो समयमा चिकित्सक, विमान चालक, शिक्षक, वकिल, प्रहरी, इन्जिनियर, ब्याङ्कर्स, पत्रकार, कलाकार जस्ता पुरूष बाहुल्यता भएको पेसामा पनि आफ्नो परिचय बनाउन सफल भएका छन्. महिलाको काम घरधन्दा, चुलो चौको र बालबच्चा स्याहार्ने अनि पुरूषले मात्रै कमाउने भन्ने मानसिकतालाई चुनौती दिँदै अलग र स्वतन्त्र पहिचान बनाउने महिलाहरूको संख्या बढ़ेको छ. श्रीमानको कमाईले मिठो खान र राम्रो लाउन पुगे पनि सम्पन्न परिवारका पढे लेखेका छोरी बुहारीका लागि समेत अलग्गै पहिचानका लागि विभिन्न पेसा र व्यवसायतर्फ बढ़ेको आकर्षणले बताउँछ. अर्काको घर जाने जातलाई पढ़ाएर के गर्नु भन्ने सामाजिक मान्यता मकिएको छ, जसका कारण आफ्नै उद्योग व्यवसाय सम्हाल्नेहरूको संख्या बढ़ेको छ. आजको कार्यक्रम आधा आकाशमा हामी शैक्षिक क्षेत्रबाट आफ्नो मात्र होइन आउने पीढ़ीको उज्जवल भविष्यको अभिभावक बोक्न सक्रिय सरोजनी श्रेष्ठको बारेमा समेट्नेछौ. सरोजनी श्रेष्ठ भीमसेन गोलामा अवस्थित सानो संसार डे केयर तथा इन्टरनेशनल प्री स्कूलकी संस्थापक तथा अध्यक्ष. विगत 14 वर्षदेखि उनी निरन्तर शिक्षण पेसामा नै आबद्ध छिन्. जग बलियो भए मात्र घर बलियो हुन्छ भनेझै सरोजनी बालबालिकाले सानो उमेरबाटै गुणस्तरीय शिक्षा पाउन सके मात्र आजका बालबालिका भोलिका साँचो अर्थमा देशका कर्णधार बन्न सक्ने मान्यता राख्छिन्. नमस्ते, म सरोजनी श्रेष्ठ, यस सानो संसार स्कुलको फाउन्डर डाइरेक्टर. मैले यो स्कुल चाहिँ नयाँ टेक्नोलोजी भनौँ न, अहिले बच्चाहरूको जुन यो अहिलेको शिक्षामा बच्चाहरूलाई किन यो प्री स्कुलमा चाहिँ प्लेवे मेथड नेसेसरी छ र किन यो बच्चाहरूलाई हामीले चाहिँ स्कुलमा कम्पलसरी गर्नुपर्छ भन्ने कुराको मैले महत्त्व बुझेर चाहिँ अहिले सुरु गरेको हो. खेलाएर पढाउँदाखेरि चाहिँ कतिको इफेक्टिभ हुन्छ, बच्चाहरूले कसरी सजिलैसँग लर्निङ विथ फोन भन्ने कुरा जुन अब हामीले बुझेका छौँ र त्यसबाट कसरी बच्चाहरूले राम्रोसँग सिकिन्छ भन्ने कुरा चाहिँ प्र्याक्टिकल्ली गरेर उनीहरूले बुझ्न सकिन्छ. घोकन्ते शिक्षा प्रणाली नै निर्विकल्प बनिरहेको समयमा बालबालिकाले स्वतन्त्र ढंगबाट ग्रहण गर्ने शिक्षा पद्धतिको अभ्यास पछिल्लो समय विकास भइरहेको छ. लर्निङ विथ फन अवधारणाले अहिले विस्तारै आकार लिइरहेको छ. पहिलाको र अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ अहिले चाहिँ सकेसम्म बच्चाहरूलाई आफूले एक्सप्लोर गरोस्, कुनै पनि कुरा नयाँ कुरा आफूले सिकोस् र त्यो नयाँ कुरा आफूले जानेको कुरालाई चाहिँ पछि प्र्याक्टिकली आफैले आफ्नो वेमा कसरी त्यसलाई डिफाइन गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहिलेको बच्चाहरूले त्यसरी पढिन्छ. ह्यान्ड्स अन एक्सपिरियन्स भनौँ न, आफैले गरेर त्यसपछि सिकिने कुरालाई चाहिँ अहिलेको एजुकेसन चाहिँ त्यस्तो छ. सरोजनीको आफ्नै जीवनको अनुभव, पढ्नु भनेको शिक्षक शिक्षिकाले भनेका कुरा ग्रहण गर्नु, तर कति बुझ्यो र ज्ञान लियो त्यो अर्को पाटो हो. छ कक्षामा पुगेपछि मात्र पढ्नुको अर्थ बुझ्न थालेको बताउने सरोजनीले विश्वनिकेतन स्कूलबाट एसएलसी पास गरेकी हुन्. मेरो आफ्नो एजुकेसन भन्ने हो भने मैले अब राम्ररी पढेको, राम्ररी आफैले बुझेर पढेको भनेको चाहिँ छ क्लासदेखि नै मैले यसरी पढ्नुपर्छ भन्ने कुरा थाहा भएको चाहिँ सिक्स क्लासदेखि नै हो र मेरो स्कुलिङ चाहिँ यता विश्वनिकेतन स्कुल त्रिपेश्वरबाट. र हाम्रोमा चाहिँ कस्तो हुन्थ्यो भने पहिला अब यो चाइल्ड एजुकेसन भने बच्चाहरूको जुन चाइल्ड साइकोलोजी अहिले बुझ्न जरुरी छ नि, त्यतिखेर त्यस्तो केही पनि त्यस्तो आवश्यकता थिएन. जस क्लासमा गयो, टिचरले जुन कुरा पढाइन्छ हामीले त्यही कुराहरूलाई कपी गरेर नोट बनायो अनि घरमा गएर हामीले कण्ठ गऱ्यो, त्यही कुरालाई पछि इक्जाममा हामीले चाहिँ रिपिट गर्ने. अहिले पनि सायद ठुल्ठुलो क्लासहरूमा त्यही मेथड युज हुन्छ, तर अहिले चाहिँ प्री प्राइमेरी लेभलमा चाहिँ प्रायः टिचर प्लस प्यारेन्ट्स चाहिँ कन्सियस छ कि बच्चाहरूलाई चाहिँ खेलाएर पढाउँदाखेरि बेटर हुन्छ भन्ने कुरा, त्यस्तो धेरै जस्तो
50% प्यारेन्ट्स थाहा पाइसकेको छ र प्राय उहाँहरूले पनि त्यस्तै स्कुल खोजेर हिँड्नुहुन्छ। सरोजनीकी आमा गृहिणी थिइन् भने बुवा सरकारी जागिरे, त्यसैले सरुवा भइरहने बुवाको जागिरकी कारण उनले विभिन्न स्थानमा पुगेर 5 कक्षासम्मको अध्ययन पुरा गरिन्। छोरा छोरी बीचको विभेद नगर्ने परिवारकै कारण उनले आफूले इच्छा लागेको विषय लिएर पढ्ने मौका पाइन्। जागिरमा हुनुहुन्थ्यो अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ खास बुबा मम्मीसँगै बाहिर बाहिर हिँड्दाखेरि चाहिँ 5 क्लास 5 सम्म चाहिँ बाहिरै पढेँ कि, कहिले कता सरुवा हुन्थ्यो जुन जुन ठाउँमा गएँ त्यो त्यही ठाउँमा कि सँगसँगै, अनि क्लास 4 र 5 चाहिँ मैले त्रिशुलीमा खेलेँ। त्यतिखेरि चाहिँ यहाँको पढाइ भन्दा चाहिँ त्रिशुलीको पढाइ चाहिँ अलिक राम्रो थियो कि, जुन ग्रामरहरूमा भोकाबुलरहरूमा त्यहाँ चाहिँ एकदम राम्रो खालको बुक्सहरू राखेको थियो, त्यसले गर्दाखेरि पनि मेरो इङ्ग्लिस चाहिँ त्यहाँ त्रिशुलीमा पढ्दाखेरि चाहिँ अलिक मेरो इङ्ग्लिस चाहिँ त्यहाँबाट चाहिँ अलिक मेरो भोकाबुलरी भनौँ न प्रोनाउन्सिएसनहरू त्यहाँबाट चाहिँ अलिकति राम्रो भयो। र त्यसपछिको स्कुलिङ भनेको अनि पछि म यहाँ आएर चाहिँ विश्वनिकेतन स्कुलमा पढेँ अनि एसएलसी पनि त्यहीँबाट पास गरेँ। अनि स्कुलको अब लाइफ त्यतिखेर रमाइलो थियो साथीभाइहरूसँग, त्यो गर्दाखेरि मेरो अब बच्चा बेलाको आफ्नो रुचि भन्दाखेरि चाहिँ खासै यही भनेर चाहिँ हुँदैन थियो होइन, एउटा साथीको ग्रुपमा खेलिन्थ्यो, ग्रुपमा खेल्दाखेरि जे कुरा पनि मेरो यो रुचि छ म यही मात्र खेल्छु भने चाहिँ थिएन, कहिले साथीहरूसँग खेल्दाखेरि सबै किसिमको खेल चाहिँ खेलिन्थ्यो कि। शङ्करदेव क्याम्पसमा सरोजनीले कमर्स विषय लिएर पढिन्, पछि गएर राम्रो जागिर खाने ध्येयमा, आफैमा आत्मनिर्भर हुने नै एकमात्र उद्देश्य। जागिर पनि खाइन् तर त्यसमा नै उनले वास्तविक सन्तुष्टि र आनन्द भने पाइनन्। कमर्स पढेपछि पहिला मेन भनेको अब कि साइन्स पढ्ने कि कमर्स पढ्ने कि आर्ट्स पढ्ने भन्ने हुन्थ्यो नि त, अब साइन्स पढ्नेहरू कि डक्टर इन्जिनियर बन्ने, कमर्स पढ्नेहरू जागिर खाने ब्याङ्कमा काम गर्ने, अनि आर्ट्स पढ्नेहरू त्यही टिचरहरू त्यस्तो हुने, पहिलाको जे 3-4 क्याटेगोरी हुन्थ्यो नि त। अनि म चाहिँ कमर्स पढ्ने त्यसपछि जागिर खाने ब्याङ्कहरूतिर जागिर खाने भन्ने मेरो चाहिँ त्यस्तो थियो कि, अब पहिला अहिलेको जस्तो अब जुन क्षेत्रमा गए पनि आफू सक्सेस हुन्छ भन्ने थिएन नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले कमर्स जोइन गरेँ शङ्करदेव कलेजमा, मैले डिप्लोमा कमर्स शङ्करदेव कलेजबाटै पास गरेँ। त्यसपछि मैले चाहिँ उता यो भोटे बहालमा यो फेड FBPWN भन्ने सेक्रेटरी कोर्स थियो कि, त्यो 3 महिनाको सेक्रेटरी कोर्स जोइन गरेँ कि त्यसपछि, अनि त्यहाँबाट चाहिँ स्कुल के कलेज अफिसहरूमा हामीलाई पठाउँथ्यो कि 1 महिनाको ट्रेनिङ भनेर, अनि त्यही फिल्ड ट्रेनिङ गर्दाखेरि अनि त्यही अफिसमा काम गरेँ, अनि त्यो गर्दाखेरि पनि रमाइलै ठिकै रमाइलो लाग्थ्यो, त्यस्तो अब जुन कुरा आफूले गर्छु भनेर त्यो गरेको चाहिँ भित्रबाट चाहिँ त्यो आनन्द चाहिँ नआउने रहेछ, जुन अहिले स्कुलिङमा अब आफ्नो इच्छा अनुसार गर्न पायो नि त्यतिखेर चाहिँ त्यस्तो भित्रैबाट कस्तो आनन्द लाने चाहिँ भएन कि। सरोजनीलाई केटाकेटीसँग समय बिताउन अत्यन्तै मन पर्दथ्यो, सानैदेखि आफूभन्दा साना भाइ बहिनीसँग खेल्ने रमाउने गर्थिन्। सायद आफ्नो त्यही स्वभावले आज एउटा कुशल विद्यालय व्यवस्थापक बन्ने अभिभावक सम्हाल्न सरोजनी व्यस्त छिन्। बच्चादेखि चाहिँ मैले सानसानो बच्चासँग एकदम मेरो लगाव भनौँ न, उनीहरूसँग खेल्न मन लाग्ने, अनि घरमा पनि कोही अब दिदीको साथीको बच्चा सानो ल्याए पनि मलाई मेन चाहिँ म त्यो बच्चा लिएर होइन खेल्न उसलाई यता डुलाउन जाने कि, मेरो अब अननोइङली भनौँ न त्यस्तै पछिसम्म पनि बच्चासँगै बस्ने रहेछ त, अनि सुरुमा पनि त्यस्तै बच्चा लिने उनीहरूलाई खेल्ने डुलाउने। एक हिसाबले सरोजनीले विवाह पश्चात आफ्नो जीवनको सही मार्ग पहिल्याउन सकिन्, आफ्नो श्रीमानको प्रेरणा र साथकै कारण स्कुल सञ्चालनको खासै ज्ञान नभए पनि गर्दै जाँदा सिक्दै जाने मौका मिल्यो आफ्नै सहकर्मीको सहयोगले। विवाह पछि चाहिँ मेरो श्रीमानले चाहिँ अनि म पहिला अब जुन अफिसमा काम गर्थे नि उहाँलाई चाहिँ खास अब मलाई अफिस भन्दा पनि आफ्नै कुनै प्रोफेसन आफ्नै एउटा पेसामा लाग्न उहाँले चाहिँ सल्लाह दिनुभयो कि, महिलालाई अलि राम्रो चाहिँ अब स्कुल हुन्छ, स्कुल गर्दा नै पछिसम्म पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँले खास उहाँले नै अफर गर्नुभयो कि स्कुल गरौँ भनेर। अनि त्यसपछि हामी 2000 नै म चाहिँ स्कुल पेसामा लागेँ, अनि त्यसले गर्दाखेरि मलाई कुनै पनि अब स्कुलमा कसरी अब भनौँ न अहिले जतिको यो अहिले चाहिँ मलाई यो स्कुलमा अब यो अहिले प्री प्राइमेरी सानो बच्चाहरूको लागि चाहिँ जति बच्चाहरूको लागि यो चाइल्ड साइकोलोजी बुझ्नुपर्छ, बच्चालाई यो तरिकाले पढाउनुपर्छ, यिनीहरूलाई पढाउँदा यो तरिका बेटर हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर त्यस्तो ज्ञान थिएन कि। अब पहिलाको ट्रेडिसन वेबाटै बच्चाहरूलाई स्कुल खोलेपछि जस राम्रो टेक केयर गर्ने, त्यसपछि टिचर राखिदिएपछि टिचरले पढाइहाल्छ नि, तर कसरी टिचरले पढाउँछ त्यो भन्ने कुरा चाहिँ पनि जानकारी थिएन। अनि त्यही हिसाबले चाहिँ स्कुल खोल्यो, त्यसपछि आफूले गर्नु आफ्नो तर्फबाट सक्ने जति अब क्लास म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू गऱ्यौँ, त्यसैले पनि राम्रो टिचर मैले चाहिँ त्यो आफूसँग त्यो ज्ञान नहुँदाखेरि पनि एउटा दार्जिलिङको पूनम म्याम भन्ने एकदम राम्रो टिचर थियो कि, उहाँ चाहिँ
सुरुमै उहाँ टिचरसँग अब उहाँले पनि स्कुल खोज हेर्दै खोज्दै हुनुहुन्थ्यो कि पढाउनको लागि, अनि हाम्रो पनि ठ्याक्क त्यो त्यतिखेर 2000 स्कुल भएपछि अनि उहाँ पनि बानेश्वरमै बस्नुहुन्थ्यो, अनि उहाँसँग भेटघाट भयो, उहाँले चाहिँ हुन्छ म काम गर्छु भन्ने भएपछि अनि उहाँले सुरुमा चाहिँ पूर्ण म्यामले गर्नुभएको कि सरोजनीले समय अनुरूप चल्न र शिक्षाको गुणस्तर विकास गर्ने विचारमा आफैलाई परिष्कृत गर्ने सोच बनाइन्। 12 वर्ष स्कूल सञ्चालन गर्दै गर्दा प्रशस्तै अनुभव बटुलिसकेको भए पनि आफ्नो क्षमता अभिवृद्धिका लागि उनी जहिलै अग्रसर रहिन्। 1 वर्षको ECEC कोर्स पूरा गरेर हालै मात्र उनले सानो संसार नामक चाइल्ड केयर एन्ड इन्टरनेसनल प्री स्कूल स्थापना गरेकी छिन्। बच्चाको लागि चाहिँ यो चाइल्ड साइकोलोजी कुराहरू भयो, बच्चाको डेभलपमेन्ट कसरी हुन्छ, बच्चाले पढाउने मात्रमा हुँदैन, बच्चाहरूको आफ्नो आफ्नो इन्टेलिजेन्स हुन्छ, त्यो अनुसार चाहिँ बच्चाहरूलाई हामीले त्यो तरिकाले पढाउनु पर्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ आफूमा पनि ज्ञान भएर जसले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ मेरो यहाँ टिचरहरू पनि सबै अब मैले चाहिँ यो 1 इयर चाहिँ डिप्लोमा चाहिँ यता ECEC भनेर हाम्रो जुन एउटा फाउन्डेसन छ त्यो अर्ली चाइल्डहुड एजुकेसन सेन्टर हो कि, यो चाहिँ भनी मन्डल झाउलाखेलमा छ, अनि उहाँहरूकोले चाहिँ डिप्लोमा क्लास, म चाहिँ 5th ब्याच 5th ब्याच भयो र यसमा चाहिँ यो 1 इयरको डिप्लोमा क्लास हुन्छ हाम्रो, यो चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटी र यो नर्वे युनिभर्सिटीबाट एफिलिएटेड हुनुहुन्छ कि, एफिलिएटेड छ कि यो ECEC, अनि त्यहाँबाट चाहिँ मैले 1 इयर डिप्लोमा गरेँ। बच्चाहरूलाई कुनै पनि कुरा गर्दाखेरि सबै कुरामा बच्चाहरूको डेभलपमेन्ट हुनुपर्छ, पढाइ मात्र होइन, बच्चाहरू खेलकुदमा पनि त्यतिकै हुनुपर्छ, म्युजिकमा हुनुपर्छ, बच्चाहरूको कम्युनिकेसन, साथीहरूसँग गर्ने कम्युनिकेसन कस्तो छ, अनि सोसियलाइज कस्तो छ बच्चाहरू, एउटा फेमिलीबाट अर्को फेमिलीमा नयाँ ठाउँमा जाँदाखेरि कतिको सोसियलाइज हुन सकिन्छ भन्ने कुराहरू भयो। त्यस्तै गरी अनि बच्चाहरूले बोल्ने होइन, बोल्ने कस्तो छ त, उसको बोलाइ कस्तो छ, अनि उसले आफ्नो वरिपरिको बारेमा कतिको कुरा थाहा पाउँछ भन्ने कुरा चाहिँ अहिलेको शिक्षामा छ, तर पहिलाको शिक्षामा त्यस्तो थिएन। ज्ञानज्योति पुस्तकालय, शिक्षित नेपाली समृद्ध नेपाल। स्वागत छ कार्यक्रम बाधा आकाशमा। समय परिवर्तन भइसक्यो। शिक्षित अभिभावक आफ्ना छोराछोरीको बौद्धिक र मानसिक विकासका लागि राम्रो र उत्कृष्ट विद्यालयको खोजीमा छन्। अझ 5 वर्ष अगावे केटाकेटीको दिमागी विकास भइसक्ने हुँदा बढ़ी अभिभावकले सचेत हुने समय पनि यही नै हो। यो प्री प्राइमरीमा जता पढाए नि हुन्छ, सानो बच्चामा जतिखेर जहाँ पढाए नि हुन्छ, ठुलो पछि राम्रो स्कुलमा राखिदिउँ न भन्ने हाम्रो प्यारेन्ट्सहरूको पहिलाको विचार चाहिँ त्यो चाहिँ गलत छ कि, किनकि बच्चाहरूको ब्रेन डेभलपमेन्ट भनेको यो 5 वर्षसम्म 90% ब्रेन डेभलप हुन्छ कि, त्यही भएर उनीहरूले बच्चाले जति राम्रो कुराहरू जति कुराहरू पछि लाइफ लङको लागि चाहिने कुराहरू चाहिँ जति अहिले सिकाउन हामीले सक्यो त्यति पछि उसले लाइफ लङमा त्यो कुरा सिक्दै गएको हुन्छ कि, अहिले हामीले सानो उमेरमा ए उसले अहिले गर्न सक्दैन छोड्थ्यो पछि हामी गरौँ भन्यो भने पछि ऊ त्यही बानी हुँदै जान्छ कि, त्यही भएर 5 इयर्ससम्म चाहिँ हामीले बच्चाले जुन कुरा सिकाउनु पर्ने बच्चाले पछिको लागि सिकाउनु पर्ने कुराहरू अहिलेदेखि सिकायो भने चाहिँ त्यो चाहिँ पछिसम्म हामीलाई सजिलो हुन्छ भनौँ न, उसलाई पनि सजिलो हामीलाई पनि सजिलो, साथीहरूसँग कस्तो बिहेभ गर्ने, खेल्दाखेरि हार जित हुन्छ भन्ने कुराहरू एक्सेप्ट गर्न सिक्छ, अलिकति बच्चाहरूले पढाउँदाखेरि कस्तो स्कुल राख्दा राम्रो हुन्छ, त्यहाँको अब इन्भाइरोमेन्ट कस्तो छ होइन, अब टिचरहरूले ट्रेनिङ लिएको छ कि छैन, मेरो बच्चाले कसरी पढाउँछ भन्ने कुरा चाहिँ अलिकति जानकारी लिएर पढाउँदाखेरि चाहिँ राम्रो हुन्छ। सरोजनीले परिवर्तित शैक्षिक पद्धतिलाई आत्मसात गर्दै थप चुनौती लिएकी छिन्। अहिले उनको प्रे स्कूलमा बच्चा भर्ना हुने क्रम चलिरहेको छ, तर आफूले बोकेको उद्देश्य सफल गर्न समय लाग्न सक्ने कुरा उनले राम्ररी बुझेकी छिन्। सर्ट टर्मको हिसाबले हेर्दाखेरि चाहिँ गाह्रो छ, तर अब लङ टर्मको हिसाबले हेर्ने हो भने चाहिँ 1 वर्षपछि कति अब यहाँ आउँछन् होला, सपोज अब 10 जनै बच्चा भए पनि, यो वर्ष होइन भर्खर मैले यो नयाँ वर्षलाई टार्गेट गरेर खोलेको, 10 जनै बच्चा भए पनि मैले जुन तरिकाले उहाँ बच्चाहरूलाई चाहिँ एजुकेसन दिन्छु नि, 10 जना प्यारेन्ट्सले अर्को 10 जनाले भन्ला होइन, 10 जनालाई 10 जना गर्दै जान्छ, तर यो रेसियो बढ्दै जाँदाखेरि चाहिँ च्यालेन्ज भए तापनि 2-3 वर्षको लागि चाहिँ मेरो लागि चाहिँ च्यालेन्ज नै छ कि, कसरी मैले यो ग्रो गरेँ त, मेरो अब यो जुन मैले यो प्लेवे मेथडबाट बच्चाहरूलाई एउटा इन्टरनेसनल लेभलबाट पढाउन खोजिरहेको छु नेपालको कन्टेक्स्टलाई मिलाएर, त्यसलाई चाहिँ कसरी अब मैले बढाउने, यसलाई कसरी मैले चाहिँ मेरो स्कुल चाहिँ यो तरिकाबाट बच्चाहरूलाई खेलाएर पढाउने होइन, फन प्लेबाट यसरी खेल पढाउँला छु भन्ने कुरा चाहिँ मैले यो मेसेज चाहिँ डेलिभरी गर्न चाहिँ मेरो लागि च्यालेन्ज नै छ कि। आफ्नो करियर निर्माणमा लगनशील भएर जति ठुलो अहोदामा पुगे पनि महिलाले आफ्नो पारिवारिक दायित्व पूरा गर्नुपर्ने अर्को पाटो छँदैछ, तर जागिर खाँदै आफ्नो घर परिवार र छोराछोरीको जिम्मेवारी सम्हाल्ने महिलाका लागि शिक्षण पेसा उत्कृष्ट हुने सरोजनीको बुझाइ छ। अहिले यो प्री प्राइमेरीमा एकदम क्यारियर राम्रो छ कि, कोही टिचरले चाहिँ लेडिजले चाहिँ होइन म टिचर बन्छु
भने के यदि उहाँ चाहिँ ट्रेन टिचर हुनुहुन्छ क्वालिफाइड हुनुहुन्छ भने नि उहाँले चाहिँ एकदम राम्रो तरिकाले चाहिँ आफ्नो अब इन्कम पनि राम्रै हुन्छ अनि घरलाई पनि अब लेडिज आइमेहरू जस्तै सुकै जुनसुकै पोस्टमा पुगे पनि आखिरमा घरको काम नगरी सुख छैन होइन त्यही भएको कारणले गर्दाखेरि चाहिँ घरलाई पनि एक त टाइम दिन सक्ने अनि आफ्नो लागि पनि टाइम हुने होइन आफ्नो फ्यामिलीको लागि टाइम हुने र क्वालिटी टाइम जुन बच्चाहरूको लागि चाहिने क्वालिटी टाइम त्यो चाहिँ प्यारेन्ट्सले मदरले चाहिँ दिन सकिन्छ कि अनि आफ्नो जुन प्रोफेसन हो टिचरमा यसमा लागेर सबै कुरामा चाहिँ एडजस्ट चाहिँ गर्न सक्दो रहेछ कि यो क्षेत्रमा चाहिँ अब अरू क्षेत्रमा भन्दा चाहिँ अब 9 to 5 कुनै चाहिँ 6 बजेसम्म यहाँ पनि बस्नुपर्छ कुनै बेलामा काम पऱ्यो भने तर अरू जागिरमा जस्तो बस्नै पर्ने त्यो भन्ने हुँदैन अनि एउटा जुन डोमिनेट हुन्छ नि बाहिर जागिर अफिसहरूमा जागिर खाएपछि अब ठुलो पोस्टले सानो पोस्टलाई अलि हेप्ने त्यस्तो प्रवृत्ति हुन्छ नि अब जसले गर्दाखेरि मान्छेले काम गर्नु पऱ्यो खानुको लागि काम गर्नु पऱ्यो तर एउटा भित्र सेल्फ सेटिस्फ्याक्सन भनेर जुन काम गर्न चाहिँ त्यो चाहिँ नहुने रहेछ कि अब गयो बोसले यस्तो हुन्छ गाली गर्छ भन्ने हुन्छ तर यो प्रोफेसनमा लागेपछि यदि टिचर चाहिँ क्वालिफाइड छ होइन भन्ने उसको आफ्नोले गर्न सकिन्छ उसले आफ्नो ट्रेनिङ आफ्नो पेसा अनुसार काम गर्न सकिन्छ अनि सेल्फ सेटिस्फ्याक्सन एकदम हुन्छ कि उनको अहिलेको ध्यान स्कुलको विकास र स्कुलमा पढ्न आउने साना नानीहरूको भविष्यमा केन्द्रित छ तर सरोजनी समय मिलेसम्म आफ्नो परिवारसँग बिताउन चाहन्छिन् पारिवारिक सहयोगले आज आफू यहाँसम्म आएकाले आफ्नो कर्तव्य गर्न पनि चुक्नुहुन्न भन्नेमा उनी सचेत छिन् आफ्नो जिम्मेवारी त गर्नु पर्यो भइहाल्यो होइन अब एउटा महिला भएको हिसाबले महिलाको जुन जिम्मेवारी छ होइन एज अ प्यारेन्ट्स एज अ अब घरको अब रेखदेख भनौँ न सबै कुरा चाहिँ गर्नुपर्छ महिलाले त्यसबाट कोही पनि मुक्त चाहिँ हुन सकिँदैन अनि त्यसमा चाहिँ अब मेरो फ्यामिली सपोर्ट चाहिँ राम्रै छ कि विदाउट फ्यामिली सपोर्ट हामीले अब नेपालमा चाहिँ अघि बढ्न चाहिँ सकिँदैन जस्तो लाग्छ कोही कोही बढ्ला तर बढे पनि उनीहरूको फ्यामिली चाहिँ त्यति फ्यामिली रिलेसन चाहिँ राम्रो हुँदैन ठिक छ अब घरबाट सपोर्ट नगरे पनि म गर्छु भन्नेहरूको चाहिँ रिलेसन राम्रो हुँदैन त्यसले गर्दाखेरि चाहिँ एउटा साइडमा चाहिँ डिप्रेसन चाहिँ हुन्छ कि फ्यामिली सपोर्ट छ भने जस्तै गाह्रो काम भए पनि ठिकै छ सपोर्ट गरिरहेछ भन्ने हुन्छ सपोर्ट भएन भने चाहिँ कति गर्ने त कति घरको लागि गर्ने भने जस्तो हुन्छ कि सपोर्ट भयो भने ठिक छ मलाई यतिको सपोर्ट गरिरहेको छु म अघि बढिरहेको छु यो पनि ठिकै हो यो पनि मेरो लाइफको एउटा पार्ट हो भन्ने कुरा चाहिँ पोजिटिभ नै थिङ्किङ हुँदो रहेछ कि जति नै गाह्रो भए पनि अहिले त मलाई अब क्वालिटी टाइम मेरो फ्यामिलीको लागि होइन मेरो बच्चाको लागि रुचिको विषय नै त्यही भनौँ न यसको सँगसँगै घर पनि कसरी राम्रोसँग लान सकिन्छ भन्ने कुरा चाहिँ मेन चाहिँ त्यही हो अहिले अनि अब आफ्नो बच्चाहरूको राम्रो भविष्य कसरी बनाउन सकिन्छ उनीहरूलाई कुन ट्र्याकमा लाँदाखेरि राम्रो हुन्छ कसरी गर्नुपर्छ भन्ने हुन्छ बालबालिकाको चेतना स्तर ग्रहण गर्न सक्ने क्षमता रुचि आदिका बारेमा राम्रोसँग बुझेर सरोजनीले स्थापना गरेको सानो संसारले खेलको माध्यमबाट शिक्षा प्रदान गरिरहेको छ छोराछोरीले सानैदेखि कुनै दबाव बिना स्वतन्त्र रूपले शिक्षा ग्रहण गरून् भन्ने चाहना राख्ने र बुझ्ने अभिभावकका लागि सानो संसार एउटा गन्तव्य बन्न सक्छ हाम्रो चाहिँ अब यो प्री प्राइमेरी नर्सरी एलकेजी युकेजी भनेर जसरी पहिला हामीले इक्जाम लिन्छौँ नि त्यो इक्जाम चाहिँ हुँदैन कि बच्चाहरूको इन्डिभिजुअल रेकर्ड हुन्छ र म्यामहरूले इन्डिभिजुअल रेकर्ड राख्नुहुन्छ र हरेक दिनको बच्चाले कुनमा कसरी डेभलप गरिरहेको छ र कुनै अब पढाउँदाखेरि बच्चाले कतिसम्म उसले कुन सेक्टरमा कति डेभलप गरेको छ भन्ने कुराहरू चाहिँ रेकर्ड हुन्छ र हरेक यो टर्मिनल भनौँ न थर्ड टर्म फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म भन्ने हुन्छ त्यहाँ त्यस बेला हाम्रो टिचर प्यारेन्ट्स मिटिङ हुन्छ त्यो बेलामा इन्डिभिजुअल प्यारेन्ट्ससँग चाहिँ मिटिङ भएर तपाईँको बच्चाले अब जस्तै कम्युनिकेसनमा यति डेभलप गरेको छ म्याथमा यसरी गरेको छ साइन्समा यसरी डेभलप गरेको छ सोसियल स्किल यति तपाईँको नानुकोमा यति छ भनेर उहाँहरूले चाहिँ इन्डिभिजुअल टक हुन्छ तर कुनै बच्चाको चाहिँ कोहीसँग रिलेटेड चाहिँ हुँदैन कि कुराहरू चाहिँ एउटा प्यारेन्ट आफ्नो बच्चाको कुराकानी बाहेक अर्को बच्चाको कुराकानी अर्को प्यारेन्ट चाहिँ थाहा हुँदैन कि अब उहाँहरू आफै कुरा गर्नुभयो भने त्यो कुरा थाहा हुन्छ तर हामीले चाहिँ कोही बच्चाको कुरा चाहिँ कोही प्यारेन्ट्ससँग चाहिँ त्यो चाहिँ रिलेटेड हुँदैन कि किनकि हाम्रो लागि चाहिँ सबै बच्चा युनिक होइन अल चिल्ड्रेन इज युनिक एन्ड सबैले चाहिँ आफ्नो आफ्नो जुन लिने कुरा चाहिँ फरक हुन्छ कि बच्चाहरूको कोही छिटो पढ्छ भने कोही अलिक ढिलो पढ्छ तर पढ्न त सबैले पढ्छ कि नपढ्ने होइन तर छिटो र ढिलोको कुन तरिकाले लिने होइन वे अफ टेकिङ तिनीहरू चाहिँ फरक हुन्छ कि त्यो भएको हुनाले चाहिँ यो सबै बच्चाहरूको एसेसमेन्ट हुन्छ यो अनि एभ्री इयर चाहिँ बच्चाहरूको यो जुन कुरा हामीले रेकर्ड राखेको हुन्छ बच्चाको सबै कुरा अनि लास्ट क्लास सकेपछि एन्ड अफ द टर्म हामीले चाहिँ प्यारेन्ट्सहरूलाई दिएर पठाउँछौँ कि त्यसले गर्दाखेरि उहाँहरूलाई पनि ए मेरो बच्चाले यसरी बिस्तारै डेभलप गरेर लग्यो यो क्षेत्रमा यसरी म्याथमा यसरी साइन्समा यसरी कम्युनिकेसनमा यसरी डेभलप गर्यो सोसियल स्किल यति रहेछ मेरो बच्चाको भन्ने कुरा पनि प्यारेन्ट्सहरूलाई पनि थाहा हुन्छ कि
गाउँघर मात्र नभई छोरीले केही गरोस् भन्ने चाहना राख्ने अधिकांश शहरकै पढे लेखेका परिवारमा पनि शिक्षित बुहारीलाई घरभित्रै सीमित गरिएको पाइन्छ। तर घर बाहिर काम गर्दा आय आर्जन बढ्ने, फराकिलो सोचाई हुने, समाजको हेराई बदलिने र आत्मनिर्भर हुँदै जाने महिलाहरूको अनुभव छ। महिलाले गरेका नौला र फरक कामले अरूलाई प्रेरणा दिने र समाजको सोचमै परिवर्तन ल्याई भेदभावको अन्त्य गर्ने दिशामा सकारात्मक सन्देश प्रवाह गर्न सक्छ। हवस् त आजलाई यति नै। अर्को हप्ता सफल र संघर्षशील महिलाको जीवनमा केन्द्रित कार्यक्रम आधा आकाश लिएर आउने नै छौ। आजलाई विदा दिनुहोस्। नमस्ते।